हरु आज हामी फटफट डुङ्गा बनाउन सिक्दैछौँ। यो बनाउन निकै सस्तो पर्दछ। चित्रमा देख्न सक्नुहुन्छ त्यहाँ इनलेट पाइप छ, आउटलेट पाइप छ, अनि माथिल्लो भागमा सानो बोइलर देख्न सक्नुहुन्छ। चित्रमा देखाए जसरी माथिल्लो भागलाई छोप्नुहोस्, पछाडिपट्टि इनलेट र आउटलेटको भाग देख्न सक्नुहुन्छ। र डुङ्गाको एउटा ट्युबमा पानी भर्नुहोस्, त्यसले गर्दा चाहिँ त्यो अगाडिको भाग चाहिँ पानीले भरिएको हुन्छ। एउटा सानो कपमा अलिकति मैन लिएर त्यसलाई जलाउनुहोस्, अनि त्यसपछि त्यो डुङ्गाको त्यो बोइलरको बोइलरमा राखिदिनुहोस्। केही समयपछि त्यो आगोको त्यो पानी तात्छ, अनि तातेपछि बिस्तारै पानी तातेपछि त्यो ढुङ्गालाई पानीमा राखिदिनुहोस् र फटफटफट आवाज निकाल्दै घुम्न थाल्छ। यहाँ के भयो भने बोट ढुङ्गाको एउटा पाइपले चाहिँ पानी तान्छ र अर्को भागबाट धुवाँ जान्छ, जसले गर्दा चाहिँ बोटलाई थ्रस्ट पुग्दछ। त्यसैले गर्दाखेरि ढुङ्गा यो घुमाउरो बाटोमा घुमिरहेको छ।